Hello everyone, you're watching Wasabi Entertainment and we have a very handsome and dashing personality. Known to be a very talented and a versatile singer. He is none other than Sagar Ali Magar. Hello Sagar ji. Hello. Thank you. Namaste. Sabai janalai. Kasto hununcha ta? म एकदम ठीक छु राम्रो छु खुशी छु अहिले के गर्दै हुनुहुन्छ अहिले त्यही त हो नि अब जुन क्षेत्रमा लागिरहेको छु हैन अब भर्खरै अस्ति एलिमिनेसन भयो हैन अब त्यही क्षेत्रलाई कन्टिन्यू गर्दै छु अब गीतहरु कसरी निकाल्ने दर्शकहरुलाई कसरी खुशी पार्ने हैन त्यही तर्फ लागिरहेको छु भन्नुपर्छ नयाँ प्रोजेक्टहरु के लिइसक्नु भएको छ कि लिने सोचिरहनु भएको छ कि के छ त नयाँ प्रोजेक्ट भन्नाले अब त्यही हो कामको विषयमा चाहिँ बाहिरको लागि हुन्छ नि विदेशको लागि प्रोजेक्टहरु हुन्छ नि अब प्रोग्रामहरु फिक्स गरेको छु हैन गर्दै छु बिस्तारै र अब यो हुन्छ अब यो म्युजिक तिर चाहिँ अब बिस्तारै हुन्छ कसरी गीत कुन गीत गर्दा राम्रो हुन्छ हैन झट्टै अब जस्तो पाए त्यस्तो गीत निकालिहाल्दा पनि फेरि हजुरहरुले नराम्रो भन्ने हो कि हैन नराम्रो रिस्पोन्स आउने हो कि भन्ने दुःख लाग्छ हैन अनि त्यही भएर अब बिस्तारै गर्दै छु हैन जुन गीत गरौ अलि राम्रै गरौ भन्ने लागिरहेको छ एकदमै ठिक कुरा गर्नुभयो हैन हजुरबाट एकदमै धेरै एक्सपेक्टेशन छ हजुरको यति धेरै फ्यान फलोइङहरु भइरहेको छ हैन लाइक कस्तो फिल हुन्छ त यति धेरै फ्यानहरु एउटा नर्मल पर्सनबाट चाहिँ आज एउटा स्टार बन्नु भएको छ हैन यति धेरै मान्छेहरुले यति धेरै माया दिइरहेका छन् कस्तो फिल हुन्छ त्यही त हो नि अब माया भन्ने चीज हैन सबैले पाउँछन् हैन अब धेरै थोरैमा माया पनि कस्तो माया हुन्छ हैन त्यो एउटा त्योमा पनि डिपेन्ड हुन्छ हैन मैले चाहिँ माया कतिसम्म पाउनु पर्ने हो त नि हैन कतिसम्म पाउनु पर्ने हो कति माया पाउनु पर्ने हो हैन त्यो भन्दा ओभर माया मैले पाइरहेको छैन यस्तो माया सायदै एउटा भाग्यमानले मात्रै पाउँछ जस्तो लाग्छ यो माया दिनु भएको छ दर्शकहरुले हैन एउटा भाग्यमानले पाउने माया पाइरहेको छु हैन सायद अब मलाई जिन्दगीमा यो भन्दा ठूलो कुरा कुनै पनि अचिभ गर्नुपर्छ जस्तो लाग्दैन हैन माया हो सबैभन्दा ठूलो कुरा नै माया हो हैन यति धेरै माया पाइसकेपछि अरु किन चाहिएको छ र मलाई हैन धेरै खुसी छु म त अनि हजुरको एक्सपिरियन्सको बारेमा भन्नु न है नेपाल आइडलमा आएर के कुराहरु एक्सपिरियन्स गर्नुभयो त्यहाँको सबसे मेमोरेबल मोमेन्ट्सहरु शेयर गर्नुस् न हामीसँग नेपाल आइडलमा आएर त धेरै हैन कहिले हाँसियो पनि कहिले डराइयो पनि हैन रमाइलो भयो धेरै रमाइलो भयो हामी 3 महिना समथिङ टप 8 नै बस्यौं हैन अनि त्यहाँबाट अरु यताउता अनि टप 4 सम्म आउने जुन चरण छ हैन अन्तिम अवस्था भनौं न हैन नेपाल आइडलको अन्तिम नै भइसक्यो अब हैन यहाँसम्म आउँदा हामी 5-6 महिना लगभग बस्यौं हैन यो अन्तरालमा धेरै रमाइलो भयो जब हामी थिएटर अब जब अडिसन राउन्ड सिद्धि थियो हैन अनि देशभरिबाट 151 जना छानेर आथ्यौं हैन जुन हामी होटेलमा अनि त्यहाँबाट त्यतिबेला यस्तो के सबैलाई हेर्यो हैन वहाँ पर्ने के कोही चिना छैन को अब हेर्यो सबैले गीत गाउँछ हैन हेर्यो सबै पागल जस्तो कराहा पागल जस्तो मै पागल जस्तो गरेर आछ उता हेर्यो उही पागल जस्तो गरेर आछ हैन अनि खूब रमाइलो हुन्थ्यो अनि त्यसरी नै अनि हामी त्यो चाहिँ धेरै चलेन एक हप्ता बसेपछि अनि 3 दिनको लगातार अडिसन पछि थिएटर राउन्ड सिद्धि अनि टप 18 सिलेक्ट भयो हैन अनि टप 18 मा चाहिँ हामी 18 चाहिँ 3 महिना बस्यौं यति रमाइलो त हुन्थेन 18 मा को कसको कोठामा गयो कोही कसको कोठामा गएर खाइदेख कहिले अर्को गएर कपडा लाइदेख कहिले जुत्ता लाएर हिँड्दैछ जे गरेर पाए के अनि कोही रिसाउँदैन फेरि हेर्यो कहिले झगडा पर्यो पनि भर्खरै हो भने झगडा गरेर फेरि मिलिहाल्ने हैन धेरै नै रमाइलो भयो यो पलहरु त सायदै बिर्सिन गाह्रो हुन्छ एकदमै गाह्रो हुन्छ यो पलहरु बिर्सिनलाई त एकदमै धेरै साथीहरु बनाउनु भएको छ हैन एकदम मिल्ने साथीहरु बनाउनु भएको छ अनि यहाँ मध्ये सबसे राम्रो चाहिँ को लाग्छ तपाईलाई सबसे मिल्ने साथी लाइफ टाइम फ्रेन्ड चाहिँ को मान्नुहुन्छ यस्तो हो हामी टप 18 जो थियौं हैन उनीहरु हामी जुन ठाउँमा पनि जान्छौं हामी हैन ठोकिरहेको हुन्छौं सबैजना एउटै बाटोमा हिन्ने हामी कलाकार हैन हुनुपर्छ अब जो पनि हुन्छ नि एउटै बाटोमा हिन्ने परेपछि त पक्कै पनि ठोकिन्छ हैन त्यही भएर सबैजना सबै ठाउँमा गएपछि ठोकिन्छ हैन यो उ भन्ने कुनै पनि बेस्ट भन्ने छैन सबै मेरो बेस्ट हो हैन सबैजना बेस्ट फ्रेन्ड हो सबैजना मेरो बेस्ट हो हैन अब त्यही हो अब अलिकति मन कोसँग मिल्छ बडी भन्ने कुरा मात्रै हो अनि कसले जित्योस् भन्ने छ त अब 3 जना साथीहरु रहनु भएको छ हैन हजुरको लागि चाहिँ कसले जिते हुन्थ्यो को चाहिँ एकदमै धेरै यसको लागि लाइक छ टाइप हुन्छ नि त्यस्तो लाग्छ तपाईलाई अब डिजर्भिङ भन्नु पर्दा त एउटा नेपाल आइडल यस्तो ठूलो शोमा हैन अब टप 3 मा जानु भनेको टप 18 मै पर्नु भनेको नि ठूलो कुरा हो डिजर्भिङ त सबै जना डिजर्भिङ नै हुनुहुन्छ हैन सबै जना 101 हुनुहुन्छ सबैमा आफ्नो कला छ के अब ममा के थियो होला भने नि उहाँहरुमा छुट्टै छ के निशानमा छुट्टै छ बुद्धमा छुट्टै छ प्रताप भन्नु परेन प्रतापको छुट्टै छ उसको हैन त्यही हो सबै जना एकदमै राम्रो हुनुहुन्छ हैन अब सबै जना राम्रो के खतरै हुनुहुन्छ के सबैजना जल्ली जिते पनि यो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ ठूलो के गर्नेवाला छ हैन अब जित्दैमा गर्छ भन्ने पनि त्यो एउटा भ्रम हो हैन अब स्ट्रगल फेजमा आएपछि सबैले गर्न स्ट्रगल गर्नै पर्छ हैन अब जो जित्छ उले अलि सहज तरिकाले स्ट्रगल गर्छ हैन जो हार्छ उले अलिकति गाह्रो तरिकाले स्ट्रगल गर्छ भन्ने कुरा मात्रै हो हैन अब गर्न सबैले गर्नुहुन्छ अब जो जो बाहिरनु भएको छ सबैले गर्नुहुन्छ हैन त्यही हो अब सजिलो तरिकाले गर्ने या गाह्रो तरिकाले हुन्छ भन्ने मात्रै डिपेन्ड हुने हो हैन तर सबै तिनै जना डिजर्भिङ हुनुहुन्छ हैन आज तिनै जना जो भए पनि राम्रो हुन्छ मलाई खुसी लाग्छ नेपाल आइडलमा टप 4 सम्म आउनु भनेको पनि एकदमै ठूलो कुरा हो हैन यो भनेको लाइक इट्स अ ग्रेट थिंग अनि तपाईले फर्स्ट टाइम यहाँ ऑडिशन दिन आउँदा सोच्नु भएको थियो के म टप 4 सम्म पुग्छु होला भनेर सोच्नु भएको थियो कहिले त्यो यस्तो जुनै पनि काममा हात हालिन्छ हैन अब पहिला के थिए त्यो सोच्ने चाहिँ मेरो बानी छैन र सोच्नु पनि हुँदैन जस्तो लाग्छ हैन जुन काममा हात हाल्छु हैन अब जीरो बाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ म ऑडिशनमा जान्थे हैन अडिसनमा गएको थिए अडिसन सिलेक्ट हुन्छु या हुँदिन यहाँ त आउने कल्पना नगरौ हैन अडिसनमा जाँदै थाहा थिएन या म अडिसन पास हुन्छु या हुँदिन त्यो नै थाहा थिएन हैन जब म सेकेन्ड राउन्ड यहाँ हामी अडिसन भन्दा पनि हाम्रो पहिला प्री अडिसन भयो प्री अडिसनमै डर लागिरहेको थियो मलाई प्री अडिसनमै म फालिन्छु कि जस्तो पनि लागिरहेको थियो डर लागिरहेको थियो सिलेक्ट हुन्छ हुँदैन हैन जे पनि जीरोबाट सुरु गर्ने त हो नि हैन अनि प्री अडिसन सिलेक्ट भए अनि मेगा अडिसनमा जाँदाखेरि मेगा अडिसनमा त्यस्तो लाग्थ्यो म यहाँबाट पास हुन्छ होला त भन्ने फिल थियो हैन तर आफ्नो बेस्ट दिन्छु भने त भइरहेको थियो अनि त्यहाँबाट सिलेक्ट भए फेरि सेकेन्ड राउन्डमा आए अब यहाँ त यसो मान्छे हेरे अनि हुन्छु या हुँदिन थाहा थिएन त्यसरी गर्दै जाने हो हैन अब यहाँसम्म पुग्छु भन्ने अब लक्ष्य चाहिँ के थियो भने यहाँसम्म पुग्छु हैन कि लक्ष्य चाहिँ के थियो नेपाल आइडल हो है एउटा लक्ष्य हुन्छ नेपाल आइडलको 1 मा जाने 1 हुने भन्ने लक्ष्य चाहिँ सबैको हुन्छ हैन तर यो ठाउँमा आइपुग्छु भन्ने सोच थिएन नेपाल आइडल हुन पाए कस्तो हुन्थ्यो होला है भन्ने चाहिँ फिल चाहिँ त्यो हुन्थ्यो हैन तर ज म टप 4 सम्म आइपुगे त्यसमा पनि म एकदम सन्तुष्ट छु नेपाल आइडल भएको फिल भइराछ हैन नेपाल आइडल जतिकै नै तपाईले फ्यान फलोइङहरु पाइसक्नु भएको छ हैन यति धेरै मान्छेहरुले तपाईलाई यति धेरै माया गर्नुहुन्छ लाइक नेपाल आइडलबाट 81 आउट हुँदा हैन फोर्थ भएर आउट हुँदा फ्यानहरुको रियाक्सन चाहिँ कस्तो थियो त अब फ्यानहरुको रियाक्सन त तपाईहरुले पनि देख्नु भयो होला हैन सबै सामाजिक सञ्जालमा आइराको थियो रुनु भएको थियो हैन कराउनु भएको थियो अब के गरेर हुन्छ हैन माया त्यो एउटा माया हो हैन अब त्यो माया यानी र भित्र कुण्ठित भएर बसिरहेको छ के अब त्यसलाई कसरी निकाल्ने हैन अब आफ्नो फेभरेट कन्टेस्टेन्ट हुँदाखेरि सबैले दुःख लाग्छ अब त्यसलाई कसरी निकाल्ने त नि हैन यो माया कहाँ पोख्ने त नि भन्दाखेरि चाहिँ उहाँहरुले चाहिँ अब रोएर हुन्छ कि कराएर हुन्छ कि के गरेर हुन्छ माया पोखिराख्नु भएको थियो हैन त्यही हो अब मैले उहाँहरुलाई के भन्न चाहन्छु भने माया हो देखाउनु पर्छ र अहिलेसम्म पनि मान्छेहरु अझै पनि रोइराख्नु भएको छ मेरो लागि हैन अब कामै छोडेर बसिराख्नु भएको छ त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु हैन सागर नेपाल आइडलको टप 4 मा पुग्नु नै नेपाल आइडल भएको हो नेपाल आइडलबाट निस्केको मात्र हो अहिले हैन गर्न धेरै नै बाँकी छ गर्नु सबैले पर्छ नेपाल आइडल भएको उहाँले पनि गर्नुपर्छ र मैले पनि गर्नुपर्छ सबै हामी एकैचोटी हिँड्छौ बाटोमा हैन त्यही भएर कोही दुखी नहुनु होला दुखी हुनुपर्ने मैले केही पनि देख्दिन हैन अब मैले धेरै चीज गर्न बाँकी छ अब जे गर्छु हैन राम्रो गर्छु होला जस्तो लाग्छ हैन अब नराम्रो गरेको छु भने पनि सकारात्मक सोचले मलाई फिडब्याक दिनु होला र तपाईहरुलाई म अवश्य खुसी पार्ने छु त्यो दुखलाई हराउने कुनै मिठो सम्झनाको गीतहरु लिएर आउने छु पक्कै पनि हैन सबैले माया गर्दिनु होला भन्न चाहन्छु हजुरले सिंगिङ सिक्नु भएको थिएन है अगाडि मैले सिंगिङ अगाडि पनि सिकेको थिएन र अहिले पनि सिकेको छैन र अब सिक्नु पर्छ जस्तो चाहिँ लाग्छ मलाई हैन जे चीज पनि कि त पढेर कि त पढेर या कि त भोगेर जानिन्छ भन्छ हैन अब त्यही हो अब मैले चाहिँ सिक्ने तयारी हुन्छु जे चीज पनि सिक्नु पर्छ हैन नसिकिकन केही चीज पनि जानिदैन त्यतिकै हैन अब एउटा भगवानले मलाई चाहिँ एउटा ल है सागर गरेर खानुपर्छ है भनेर पठाउनु भयो जस्तो पनि लाग्छ गॉड गिफ्टेड हैन त्यो पनि भन्नुपर्छ अब अहिलेसम्म सिकेको छैन र सिक्ने तयारीमा छु म अब राम्रो एउटा गुरु हेर्दै छु हैन हुनुहुन्छ हाम्रो नेपालमा राम्रो राम्रो गुरुहरू हुनुहुन्छ हैन अब म एउटा गुरु हेर्दै छु अनि सायद सिक्छु होला म सिक्दै छु चाँडै नै र त्यही त अब टाइमले भ्याएसम्म सिक्ने छु the versatile singer भनेर चिनिनुहुन्छ हैन हरेक टाइपको गानाहरु चाहिँ एकदम राम्रोसँग गाएर मान्छेहरुको मन जितिरहनु भएको छ अनि यो सिंगिङ चाहिँ कसरी आयो त हजुरमा लाइक जुन टाइपको पनि संगहरु दियो भने तपाई एकदम राम्रोसँगले गाएर देखाउनुहुन्छ हैन सिक्नु पनि भएको छैन कसरी आयो त हजुरमा यो ट्यालेन्ट कोही पहिले नै कोही तपाईको फ्यामिलीमा कोही हुनुहुन्थ्यो कि त्यही हो एउटा त भगवानले गरेर खा भन्नु पठायो हैन एउटा भित्री मनदेखि पनि हुनुपर्छ गीत गाउन मलाई म गीत गाउँछ है भन्ने मनदेखि पनि हुनु पर्यो हैन त्यतिकै अब भनेर मात्र पनि हुँदैन हैन अब कसैको गीत गाउन जान्नुहुन्छ उनीहरुलाई इन्ट्रेस्ट पनि हुँदैन हैन त्यही हो अब मेरो फ्यामिली चाहिँ एउटा ब्याकग्राउन्ड नै म्युजिक नै लागिराको भनौं न अब लागिराको भन्दा पनि म्युजिकमा रमाउने खालको भनौं न अब मेरो बाबाले मेरो मम्मीलाई गीत गाएरै लिएर आउनु भएको हो रे भन्ने सुन्छु हैन पहिला त दोरेहरु पर्ने नि त अनि रातभरि दोरे खेल्नु भयो रे अनि कसैको नै हार जित भएन रे अनि त्यहाँबाट हो नि त अब गीत गीतमा त परिहाल्छ नि हैन दुई जनाको गीतमै लभ पर्यो होला सायद तपाईको पनि गीत गीतमै लभ परेको छैन त हैन त्यस्तो गीत मेरो चाहिँ त्यस्तो लभ सब परेको भने चाहिँ छैन हैन अनि बाबाले चाहिँ यसरी गीत गाएर चाहिँ मम्मी लिएर आउनु भएको रे भन्छ अब त्यही एउटा रगत बगिराको जस्तो लाग्छ हाम्रो उसमा पनि केटीहरु यति धेरै फ्यानहरु हुनुहुन्छ हैन एकदम ढुक्क हुनुभयो होला सिंगल हुनुहुन्छ भन्ने सुनेर त्यस्तो हैन अब उहाँहरु के हो भने माया गर्नुहुन्छ हैन माया गर्ने धेरै किसिमको माया हुन्छ माया पनि हैन अब माया कुन किसिमले गर्ने भन्ने कुरा हो हैन माया गर्नु भएको छ हैन गर्नुपर्छ र म पनि सबैजनालाई माया गर्छु हैन अब त्यही हो अब माया कुन किसिमले देखाइराख्नु भएको छैन केटीहरु भन्नाले अब हुनुहुन्छ केटा पनि हुनुहुन्छ मैले केटी मात्रै भन्दिन हैन केटाहरुले पनि धेरै नै हुनुहुन्छ फ्यानहरु हैन केटी पनि हुनुहुन्छ अब त्यही हो अब माया सबैले गर्नुहुन्छ त्यही माया पाएको छु हैन भाग्यमानी ठानिरहेको छु त्यही हो ओके अनि हजुरको कुनै इन्स्पिरेसन हुनुहुन्छ लाइक कस्तो कसैलाई आइडल मानेर चाहिँ म यस्तै बन्छु भनेर लागि पढ्नु भएको टाइप यस्तै बन्छु भनेर लागि पर्नु भन्दा पनि अब धेरैजना हुनुहुन्छ हैन जसको गीत सुन्छु म चाहिँ उहाँलाई नै आइडल मान्छु अब म भक्तराज सरको गीत सुन्छु भक्तराज जी नै मेरो आइडल पर्सन हुन्छ नारायण गोपालको गीत सुन्छु फेरि नारायण गोपाल जी नै मेरो आइडल पर्सन हुनुहुन्छ हैन अनि फेरि उता एड्रियन प्रधानको गीत सुन्छु दाइको एड्रियन दाको गीत सुन्छु फेरि एड्रियन दा नै मेरो आइडल पर्सन हुन्छ हरेक गानाको लागि हरेक किसिमको गानाको लागि आइडल हैन हरेक टाइप सबै जो अब लोकतिर जान्छु लोकतिर नै उहाँहरु मेरो आइडल हुनुहुन्छ हैन जसको गीत सुन्छु हैन अब उहाँहरुले कति मेहनत गरेर गाउनु भएको छ हैन अब त्यो जुन मेहनत छ नि हैन त्यो गीत सुन्नेबित्तिकै एउटा हुन्छ नि फिल हुँदा रहेछ के मनमा पस्दै रहेछ हैन मनमा पस्नेबित्तिकै जसको गीत सुन्छु म चाहिँ उहाँलाई मेरो आइडल मान्छु र अहिले जो जोको गीत सुनेर आइरहेको छु हैन उहाँहरु सबै मेरो आइडल हो हैन अनि उहाँहरुबाट मैले धेरै कुराहरु सिक्नु पनि छ हैन सिक्नु पनि पर्छ र उहाँहरुले मलाई साथ पनि दिनुहुन्छ जस्तो लाग्छ सिक्नमा हैन र जो जतिले हेरिराख्नु भएको छ म्युजिक लभर र हाम्रो अग्रज दाजुहरु तपाईहरुले पनि मलाई सजेस्ट गर्दिनु होला भन्न चाहन्छु हैन के गर्दा राम्रो हुन्छ कसो गर्दा राम्रो हुन्छ हैन भन्न चाहन्छु ए अस्ति फाइनलको दिन जजले भन्नुभएको थियो तपाई राम्रो सिंगर मात्र नभएर एकदम राम्रो मान्छे पनि हुनुहुन्छ भनेर हैन लाइक यु आर प्रुभिङ हैन हरेक कुरामा सबैलाई आफु भन्दा फरवर्ड राख्ने सबैजनालाई एकदम राम्रो बिहेभ गर्ने यो लाइक कसरी नेचुरली आको यस्तो राम्रो बिहेभियर चाहिँ त्यो यस्तो हो अब आको भन्दा नि अब मनमा जे हुन्छ त्यही निकाल्ने त हो नि बाहिर हैन अब बोल्न आको पनि हैन यो बनाउटी भन्या पनि हैन हैन अब मेरो मनमा जे छ त्यही भन्या हो मनभित्र जे छ त्यही निकाल्ने हो त्यही मात्रै भन्न चाहन्छु म चाहिँ त्यही त सबैले अब भोटमा के प्रब्लम यस भन्दा हजुरले भन्नुभयो लाइक जजहरु एकदम फेयर हुनुहुन्छ भन्दिनु भयो हैन त्यो कुराले चाहिँ सबै फ्यानहरु अझै धेरै तपाईमाथि एकदम गर्व फिल गरिराख्छन् के तपाई यति राम्रो मान्छे हुनुहुँदो रहेछ म तपाईको फ्यान हुन पाउँदा झन् खुसी भए टाइपको फिल गरिरहेको छन् हैन कस्तो लाग्छ र त्यही हो अब जे कुरा पनि सोच्छौं नि हामीले नेगेटिभतिर चाहिँ नजाउने जस्तो लाग्छ मलाई हैन जे सोच्छौं पोजिटिभ नै सोच्छौं हैन पोजिटिभले नै राम्रो हुन्छ नेगेटिभ सोचेर त्यो दिमागमा नेगेटिभ किन भर्ने हैन गर्न पनि मैले जे बोले त्यो सत्य नै बोले जस्तो लाग्छ हैन मलाई यदि नेपाल आइडल हुँदैन भने सागर आली मगर आज यो स्थानमा हुँदैन आज कसैले पनि चिन्न पाउनु हुँदैन आज कसैले पनि माया गर्न पाउनु हुँदैन हैन यो स्थानमा लिएर आउने नै मेरो लागि नेपाल आइडल हो जजहरु हो सायद जजहरुलाई मेरो स्वर नमन परेको सुरुमै फाल्न पनि सक्नुहुन्थ्यो त्यो कुनै भन्न सकिदैन हैन टप 18 मै नपार्न सक्नुहुन्थ्यो अब टप 18 बाट पनि मलाई टप 18 बाटै भोटिङ स्टार्ट भएको थियो हैन अब 6 जनालाई चाहिँ उहाँहरुले नो भोटिङ गरेर आफ्नो पावर लगाएर जसलाई राम्रो गाउँछ अगाडि लिएर आउनु भएको थियो हैन त्यसमध्ये म पनि परेको थिए हैन उनीहरुले चाहनुहुन्थ्यो भने मलाई वहीबाट पनि आउट गर्न सक्नुहुन्थ्यो नल्याउन सक्नुहुन्थ्यो अगाडि हैन उहाँहरु एकदमै राम्रो हुनुहुन्छ हैन अब जसले राम्रो गर्नुहुन्छ उहाँहरुले उनलाई सपोर्ट गरिरहेको हुन्छ हैन नराम्रो गाउनेहरुलाई उनीहरुले जजहरु बाहिर आएर पनि हामीलाई फेरि भन्नुहुन्छ सागर या अरु कोही यस्तो छ है तिमीले यहाँ सपार्नु पर्छ यहाँ राम्रो गर्नु पर्छ सबैजना तिम्रो यति उहरु छ हैन सबैलाई निराश नबनाऊ राम्रो गर्दै जाऊ यस्तो भन्नुहुन्छ हैन र हाम्रो एपी1 च्यानल टिमलाई चाहिँ म यहाँदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हैन नेपालमा पनि यस्तो रियालिटी शोहरु आउन सक्ने रहेछ भन्ने प्रुफ गरेर देखाइदिनु भयो र आगामी दिनहरुमा पनि यस्तै शोहरु धेरै ल्याउनु होला नेपालमा लुकेर बसेको कलाकारहरुलाई बाहिर ल्याइदिनु होला भन्न चाहन्छु म चाहिँ धेरै थ्याङ्कफुल छु नेपाल आइडल प्रति एउटा नर्मल पर्सनबाट हैन एउटा कमन पीपल बाट चाहिँ एउटा सेलिब्रिटी बन्नु भएको छ हैन लाइफस्टाइलमा चाहिँ के चेन्ज आइरहेको छ त लाइफस्टाइलमा त्यस्तो चेन्ज भन्नाले के पनि आएको छैन हैन पहिला पनि नर्मली खाना खान्थे बस्थे हैन नर्मली कपडा लाउँथे यस्तै यो नि पहिलाकै कपडा हो है त्यही हो अब लाइफस्टाइलमा त के नै चेन्ज हुन्छ र हैन तपाई हामी सबै एउटै त हो नि हैन अब त्यही हो अब मान्छेहरुले चिन्नुहुन्छ माया गर्नुहुन्छ भन्ने मात्रै त हो नि लाइफस्टाइल त त्यस्तै छ अब खाना खाएकै छ हैन कपडा लाएकै छ अरु के नै गर्नु छ लाइफस्टाइल भनेको त्यस्तै हो अब प्रोग्रामहरु आएको छ हैन प्रोग्रामहरुलाई ह्यान्डलिङ गर्दै छु हैन अब प्रोग्रामको लागि जाँदै छु हैन अब त्यही हो लाइफस्टाइलमा त्यस्तै चेन्ज भन्नाले खासै केही पनि आएको छैन अनि यहाँ फ्यानहरु चाहिँ तपाईको गीत सुन्न भनेर एकदम हतारिरहनु भएको छ होला हैन एउटा गीत गाएर सुनाइदिनुस् न त ओके म गीत पक्कै पनि गाउँछु हैन त्यही हो अब फ्यानहरुले म जब निस्किने हैन निस्केपछि पनि धेरै माया गर्दिनु होला हैन तपाईहरुको लागि आज डेडिकेटेड गरिरहेको छु यो गीत चाहिँ हैन फिडब्याक दिनु होला राम्रो लाग्यो राम्रो भन्नु होला नराम्रो लाग्यो भने पनि राम्रो तरिकाले नराम्रो भन्नु होला है म सुधार्ने कोसिस गर्नेछु परेलीमा लुकाई राखन अंगालोमा बाँधी राख परेलीमा लुकाई राखन अंगालोमा बाँधी राख जान नदेऊ रोकन रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो परेलीमा लुकाई राखन अंगालोमा बाँधी राख थैंक यू ओके भेरी भेरी ब्यूटिफुल सङ तपाईं चाहिँ हैन डिफ्रेन्ट टाइपको गीतहरु गाउनुहुन्छ डिफ्रेन्ट कल्चर्सको पनि एउटा तपाईको आफ्नो कल्चरको गीत गाएर सुनाइदिनुस् न कल्चरको गीत मैले गाउँछु पक्कै पनि हैन त्यही त अब पहिला पनि गाएको थिए हैन अब के छ भने अब आज चाहिँ म हजुरहरुलाई कल्चर भन्दा पनि अब एउटा लोक टाइपको गीत चाहिँ सुनाऊ जस्तो लागिराछ आज के सुनाउन त सुनाउने मौका दिनु भएको छ हैन अब त्यो एउटा त सुनाइ पनि सके पक्कै पनि सुनिराख्नु भएको छ र अर्को पनि किन नसुनाऊ हैन चान्स पाउँदाखेरि चान्समा डान्स गर्ने हुन्छ नि सुनाउँछु म सबैजनालाई यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिमदिम भो माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म थ्याङ्क यू हजुरको यति राम्रो सोर्स हैन हरेक किसिमको गानामा चाहिँ यति राम्रोसँग गाउनुहुन्छ लाइक स्टेजमा ज्यादा त केही प्रेशर हुन्छ कि कसरी गाउने भनेर अथवा मार्क्सको लागि अथवा एलिमिनेसनको लागि हैन के प्रेशर लाग्छ जाने बेलामा प्रेशर त त्यस्तो प्रेशर भन्ने केही पनि हुँदैन अब यो हामी न युद्ध लड्न गइरहेका छौं न के गर्न गएका छौं हैन प्रेशर केही पनि हुँदैन हामी यहाँ गीत गाउन आको हो अब गीतै गाउने हो हैन त्यही हो अब कसरी निभाउन सकिन्छ हैन त्यो चाहिँ एउटा भित्र डर हुन्छ हैन अब हामीलाई दर्शकहरुले कति आश राख्नु भएको छ हैन यसले यस्तो गर्छ यतिको गाउन सक्छ भन्ने हुन्छ नि त धारणा हैन अब त्यो भन्दा कम भइ नि हो कि हैन दर्शकहरुसँग त्यो भन्दा कम भयो भने त उहाँहरुबाट गिरियो नि त तल झरियो नि त हैन त्यो फिल चाहिँ त्यो डर चाहिँ हुन्छ अब दर्शकहरुको अगाडि चाहिँ हामी उहाँहरुले सोचेको भन्दा पनि अझै राम्रो गरौँ है भन्ने डर हुन्छ एउटा मनमा हैन त्यस्तो प्रेशर चाहिँ हुँदैन प्रेशर त्यस्तो हुँदैन डर हो एउटा हैन कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै हो फ्यान्सहरुको एक्सपेक्टेशन मा चाहिँ पुग्न सकौं भन्नेले चाहिँ लाग्छ हजुरलाई हैन त्यही हो अब फ्यानहरुले जति सोच्नु भएको छ हैन अब फ्यान फलोइंग्स जति हुनुहुन्छ हैन उहाँहरुले सोचेको जति गर्न सकौं हैन भन्ने लाग्छ त्यही हो डर हुन्छ आदि गिरिने हो कि उहाँहरुबाट तल झर्ने हो कि भन्ने डर चाहिँ हुन्छ हजुरको फ्यान्सहरु चाहिँ हैन एकदमै दुःख हुनु भएको छ तपाई बाहिरिनु भयो अब टप 4 बाट तपाईलाई टप 1 मा देख्न चाहनुहुन्थ्यो हैन अनि एकदमै लाइक के नराम्रो कमेन्टहरु पनि गरिरहनु भएको छ उहाँहरुलाई चाहिँ तपाई के सजेसन दिन चाहनुहुन्छ यस्तो हो अब उहाँहरुले हैन धेरै तरिकाबाट आफ्नो दुःख पोखिराख्नु भएको छ म आउट हुँदाखेरि हैन र म के भन्न चाहन्छु भने तपाईहरु दुःख नहुनुस् कति जनाले त भाइ म यताको हो यो देशमा छु हैन म त मेरो बिजनेसै छोडेर आउँदै छु तिमीलाई भेट्नलाई हैन भन्नु भएको छ हैन त्यतिसम्म पनि नगर्नु होला हाम्रो भेट पक्कै पनि हुन्छ हैन आफ्नो ठाउँमा बसेर हैन माया दिनु होला भन्न चाहन्छु हाम्रो भेट पक्कै पनि अवश्य हुन्छ तपाईहरुलाई मैले निराश बनाउने छैन राम्रो हाम्रो गीतहरु लिएर आउने छु हैन त्यही भएर दुःख जसलाई पनि लाग्छ हैन आफ्नो फेभरेट कन्टेस्टेन्ट आउट हुँदाखेरि दुःख जसलाई पनि लाग्छ हैन र दुःख नहुनु होला भन्न चाहन्छु हैन अनि दुःख त्यो हो अब यो नेपाल आइडलको टप 4 मा आउनु भनेको नि एउटा आइडल सरी नै हो एक स्टेप पछाडी मात्रै हो हैन पछि सबै जना सँगै हिँड्नु पर्छ र मलाई माया गर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ भने मलाई माया गर्नुस् हैन धेरै माया गर्नुस् जतिले माया गर्नु भएको छ र जतिले पहिला मलाई नराम्रो भन्नुहुन्थ्यो उहाँहरुलाई पनि राम्रो गरेर देखाउनु छु मलाई माया गर्ने बनाउनु छु र जतिले मलाई माया गर्नुहुन्छ अरूलाई नराम्रो नभनिदिनु होला सबैजना राम्रो हुनुहुन्छ हैन मलाई माया गर्नुहुन्छ भने मलाई माया गर्नुस् तर अरूलाई नराम्रो नभनिदिनु होला भन्न चाहन्छु त्यही हो हजुरले पहिला यो भन्दा अगाडि कुनै कम्पिटिसनमा भाग लिनु भएको थियो कम्पिटिसनमा धेरै नै भाग लिएको छु मैले हैन अब त्यही त अब यहाँसम्म आउनुमा त्यो पनि एउटा मूल कारण हो जस्तो लाग्छ हैन एक्सपीरियन्स कन्फिडेन्स छ ममा हैन कम्पिटिसनहरु म धेरै गए हाम्रै अब लोकल्ली हाम्रो चितवन आइडल हुन्थ्यो हैन त्यसमा गए म त्यो चितवन आइडलको टप 8 हो कन्टेस्टेन्ट हो म हैन टप 8 बाट फालिएको हो आउट भएको हो त्यहाँबाट नेपाल तारामा पनि आएको थिए हैन सानै थिए अब कस्तो गाउन मन लाग्ने हैन अनि नेपाल तारामा पनि आए नेपाल ताराको टप 40 बाट 20 सिलेक्सन गर्दाखेरि आउट भएको हो म अनि त्यही त अब सानसानोमा केही पनि सिकेको थिएन अनि त्यस्तो फिलै हुँदैन के ठीक छ आउट भयो फेरि गरौँला भन्ने त हो नि अब अनि फेरि म हाम्रो पोखरामा हुने बिग आइकन हुन्छ नि हैन त्यसमा गएँ त्यसको चाहिँ म फर्स्ट रनर अप भए हैन जितको नजिक धेरै ठाउँमा पुगेको छु म हैन र नेपाल आइडलमा पनि म जितको नजिकै आइपुगेको थिएँ हैन र आज आउट भएर म हारेको जस्तो लाग्दैन नेपाल आइडलमा आउनुको मेरो उद्देश्य के थियो भने हैन मलाई सबैजनाले चिनिदियोस् हैन यो सागर हो है भनेर चिनिदियोस् जस्तो लाग्थ्यो हैन त्यो एउटा पुरा भयो हैन र मलाई पनि माया गर्ने मान्छे भए पनि हुन्थ्यो नि हैन मेरो पनि फ्यान फलोइंग्स भए नै हुन्थ्यो नि हैन त्यो फिल हुन्थ्यो हैन अनि माया यतिसम्म गरिदिनु भयो कि जबकि मैले त्यो एउटा 10 मा राखेको थिए भने उहाँहरुले माया गरेर जुन सोचेको थिए मैले 10 सम्म माया हुन्छ नि 100 मा 10 माया गरिदिनु भयो 10 मा आएर माया गरिदिनु भयो नि पुग्छ मलाई जस्तो लाग्थ्यो हैन तर उहाँहरुले के माया गर्नुभयो मलाई थाहा भएन उहाँहरुले त 10 लाई 100 मा पुर्याइदिनु भयो हैन 100% नै पुर्याइदिनु 100% नै पुर्याइदिनु सक्नु भयो हैन अब त्यो भन्दा खुसीको कुरा के हुन्छ र एउटा सेलिब्रिटी भन्दा पनि एउटा हामी जस्तो कलाकारको लागि त्यो भन्दा ठूलो कुरा के नै हुन्छ र हैन अब त्यति धेरै माया गरिदिनु भएको जुन लक्ष्य लिएर आएको थियो उद्देश्य लिएर आएको थिए हैन माया गरिदिए सपोर्ट पाओस् हैन सबैले चिनिदियोस् भन्ने लक्ष्य लिएर आएको थिए सबैले चिन्नुहुन्छ सबैले यति धेरै माया गरिदिनु भएको छ अब म मलाई के फिल हुन्थ्यो भने ला अब म त नेपाल आइडलबाट निस्किए है अब मलाई सबैजनाले माया गर्न छोड्नुहुन्छ होला सबैजनाले बिर्सिनुहुन्छ होला जस्तो लाग्थ्यो तर अवश्य त्यो होइन रहेछ फ्यान भन्ने चीज कस्तो हुँदो रहेछ भन्ने कुरा बल्ल मैले थाहा पाइरहेको छु हैन जब म बाहिर निस्के झन् नेपाल आइडल भित्र हुँदा त्यो भन्दा त्यो जति माया दिनुहुन्थ्यो त्यो भन्दा बढी माया त मैले अहिले बाहिर निस्केर पाइरहेको छु के सबैजनाले भन्छ नि बलेको आगो मात्र ताप्छ रे मान्छेहरुले भन्छ नि हैन तर मेरो फ्यानहरु कस्तो हुनुहुँदो रहेछ त्यो त मैले बल्ल थाहा पाइरहेको छु हैन जबकि म बाहिर निस्केपछि पनि यति माया गर्नु भएको छ हैन जो आफ्नो ठाउँबाट के गरेर हुन्छ कसो गरेर हुन्छ हैन त्यसरी चाहिँ मलाई सपोर्ट गरिदिराख्नु भएको छ र म के भन्न चाहन्छु भने तपाईहरुलाई हैन अरु त मैले के नै भन्न सक्छु र तपाईहरुको सबै मायाको म धेरै नै ऋणी छु हैन र यो ऋणलाई तिर्नको लागि के गर्नुपर्छ अब त्यो म विस्तारै गर्दै छु र जति सपोर्ट गर्नु भएको छ उहाँहरुलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु त्यति नै हो उहाँहरुको माया चाहिँ हजुरले एकदम राम्रो राम्रो गीतहरु निकालेर हैन तीन हुनेछ पक्कै पनि म त्यसमा लागिरहेको छु हैन अब उहाँहरुले जुन ममा आश राख्नु भएको छ यसले यस्तो गर्छ भन्ने आश राख्नु भएको छ सायद म त्यसमा नचुकु भन्ने मलाई पनि लागिरहेको छ चुक्न नपाए पनि हुन्थ्यो नि हैन अब जति सोच्नु भएको छ उहाँहरुको हैन त्यति नै गर्न पाए पनि हुन्थ्यो भन्ने मनमा छ कता कता डर पनि लागिरहेको छ फेरि उहाँहरुले जे सोच्नु भएको छ म तल झर्ने पो हो कि चुक्छु कि जस्तो पनि फिल भएको छ हैन त्यही भएर सोच्दै छु मैले कस्तो गीत गर्दा चाहिँ राम्रो हुन्छ हैन अब मलाई हरेक क्षेत्रबाट भर्सटाइल भनेर हजुरहरूले भनिराख्नु भएको छ सबैजनाले मन पराउनु भएको छ र त्यही अनुसार नै म चल्छु जस्तो लाग्छ हरेक किसिमको गीत गाउँछु जस्तो लाग्छ कल्चर सङदेखि लिएर हैन अब हाम्रो रक प्याटर्नसम्म पपदेखि लिएर आधुनिक सबै गीतहरु म गाउने छु भन्ने लागिरहेको छ हैन र त्यही त हो नि अब अलि राम्रो गीत निकालौं दर्शकले जे सोच्नु भएको छ हैन त्यो ठाउँमा पुगौं भन्ने फिल छ मलाई हैन अब त्यो गर्ने गर्छु भनेर सोचिरहेको छु बिस्तारै गर्दै छु अब भन्नुपर्छ हामी पनि प्रतीक्षामा छौं हैन हजुरको छिट्टै राम्रो राम्रो गानाहरु सुन्न पाउँछौं भनेर पक्कै पनि अब ल्याउँदै छु र चाँडै पनि आउँदैछ हैन सुन्न पाउनु हुनेछ अवश्य ओके एउटा पप गीत पनि गाएर सुनाइदिनुस् न त हुन्छ पप गीत भन्नेबित्तिकै एउटा सम्झना आयो मलाई हैन हाम्रो सबैभन्दा पप गीतको क्षेत्रमा सबैभन्दा पहिला पप गीत भनेर चिनिएको यो गीतलाई चिनिन्छ हैन हाम्रो ओम विक्रम विष्टजीले गाउनुभएको गीत हो यो पप क्षेत्रमा नै सबैभन्दा पहिला पप गीत भनेर चिनिएको गीत हो यो हैन म मौन तामा अल्झिएको भन्ने यो गीत चाहिँ हजुरहरूलाई राख्न चाहे मैले म मौन तामा अल्झिरहेको एउटा जीवन म मौन तामा अल्झिरहेको एउटा जीवन कहाँ जाने कसलाई खोज्ने कसलाई सोध्ने कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने म मौनतामा अल्झिरहेको एउटा जीवन म मौनतामा अल्झिरहेको एउटा जीवन थ्याङ्क यू के मौनतामा अल्झिरहेको एउटा जीवन ओके अब एकदमै राम्रो गीत सुनाउनु भयो हैन अब लास्टमा फ्यानहरुको लागि चाहिँ के मेसेज छोड्न चाहनुहुन्छ त्यही हो लास्टमा जाँदा जाँदै हैन अब मलाई यति धेरै माया गर्ने मेरो फ्यान्सहरु मेरो दिदी बहिनी भनौं सबैजना या साथीहरु भनौं हैन म फ्यान भन्दा पनि मेरो दिदी बहिनी साथी ठान्छु सबैजनालाई हैन यति धेरै माया गरिदिनु भयो यति धेरै म आउट हुँदा पनि आउट हुनुभन्दा अगाडि यति धेरै माया गरेर टप 4 सम्म ल्याइदिनु भयो टप 4 मा पनि हजुरहरूले धेरै भोट हाल्नु भएको हो हैन नहाल्नु भएको हैन अरुको भन्दा थोरै कम भएको हो हैन त्यो भोट नआएको हैन धेरै नै आएको हो र म धेरै खुसी छु यहाँसम्म सम्म ल्याइदिनु भयो अझै निस्केपछि त झन् सबैजनाले धेरै तरिकाबाट माया देखाइदिनु भयो दर्शाइदिनु भयो हैन म खुसी छु अब हजुरहरुले हैन म के गर्दा चाहिँ राम्रो हुन्छ अगाडि कसरी बढाउन सकिन्छ हैन रोएर हैन उलाई हामी हाँसेर अगाडि बढाउनु पर्छ भन्नेतिर चाहिँ लागिदिनु होला भन्न चाहन्छु र जादा जादै हजुरहरुलाई एउटा सानो गीत पनि सुनाउँदै म बिदा हुन चाहन्छु है मैले माया गर्न जानी न होला तिमीले सिकाउन सक्थ्यौ नि के छाडी जानै पर्थ्यो र के छाडी जानै पर्थ्यो र सबैजना दुखी नहुनु होला म खुसी छु र सबैजना इन्जोय गर्नु होला हैन र मलाई हरेक क्षेत्रबाट जहाँबाट हुन्छ आशीर्वादले हुन्छ कि हैन के गरेर हुन्छ हैन माया गरेर हुन्छ कि हरेक क्षेत्रबाट मलाई सपोर्ट गरिदिनु होला आउँदो दिनहरुमा यति भन्दै म चाहिँ यो वासाबी इन्टरटेनमेन्ट हेर्दै गर्नु होला र धेरै माया गरिदिनु होला जसले लाइक एन्ड सब्स्क्राइब गर्नु भएको छैन त्यो पनि गरिदिनु होला र पछि पनि हामी भेट्ने छौं थ्यांक यू लभ यू अल